नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। प्रतिनिधि सभा विघटन राजपत्रमा प्रकाशित भएको सूचना उपलब्ध गराउन सर्वोच्च अदालतको निर्देशन। प्रतिनिधि सभा विघटन सम्बन्धी राजपत्रमा प्रकाशित सूचना उपलब्ध गराउन सर्वोच्च अदालतको संवैधानिक इजलासको निर्देशन। बिहीबारको बहसमा अधिवक्ताहरूले त्यसबारे प्रश्न उठाएपछि संवैधानिक इजलासले महान्यायाधिवक्ता कार्यालयसँग मागेको हो सूचना। प्रश्न उठेपछि नायब महान्यायाधिवक्ता पदम पाण्डेलाई राजपत्रको सूचना उपलब्ध गराउन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको निर्देशन। विघटन सम्बन्धी सूचना अहिलेसम्म प्रकाशित नभएको दावी गर्दै अब प्रकाशित गरी अनाधिकृत हुने अधिवक्ताहरूको तर्क। विगतमा राष्ट्र प्रमुखले संविधान विपरीत चालेका कदम फिर्ता लिएको उदाहरण प्रस्तुत गर्दै राष्ट्रपतिले विघटन फिर्ता लिनुपर्ने कानून व्यवसायीहरूको तर्क। प्रतिनिधि सभा विघटनको विरुद्धमा शुक्रबार काठमाडौँमा गर्ने विरोध सभाको तयारी पूरा भएको नेकपा दाहाल नेपाल पक्षद्वारा जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटनको विरुद्धमा नेकपा दाहाल नेपाल पक्षले शुक्रबार गर्दैछ शक्ति प्रदर्शन। प्रदर्शन शान्तिपूर्ण र मर्यादित हुने भए पनि आन्दोलनमा सरकारी पक्षबाट घुसपैठ हुन सक्ने प्रति सचेत रहन आग्रह। पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलन मार्फत शुक्रबारको कार्यक्रम तथा निर्देशिका बारे दिइएको हो जानकारी। शुक्रबार काठमाडौँ उपत्यकामा 9 स्थानबाट विरोध र्याली निकालिने आन्दोलनको केन्द्रीय संघर्ष समितिका संयोजक नारायण काजी श्रेष्ठद्वारा जानकारी। जुलुसको नेतृत्व स्थायी कमिटी नेताहरूले गर्नेछन् भने जुलुस रत्न पार्कमा आएर जम्मा हुने निर्देशिकामा उल्लेख। मूल जुलुस रत्न पार्क, बागबजार, पुतली सडक, प्रदर्शनी मार्ग, भद्रकाली, शहीद गेट, एनएससी, भोटाइटी, रत्न पार्क, विद्युत प्राधिकरण हुँदै कोट सभामा परिणत हुने निर्देशिकामा उल्लेख। पार्टीको स्थायी कमिटी सदस्य सहितका नेताहरूको नेतृत्वमा माइतीघर, डिली बजार, लैनचौर, त्रिपुरेश्वर, कुपनटोलबाट जुलुस निस्कने। त्यस्तै प्रदर्शनी मार्ग, त्रिचन्द्र कलेज, शान्ति बाटिका, वाल्मीकि क्याम्पस लगायतका स्थानबाट जुलुस निस्कने निर्देशिकामा उल्लेख। विरोध सभामा अध्यक्षद्वय पुष्पकमल दाहाल र माधवकुमार नेपाल लगायतका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम। विरोध प्रदर्शन तथा सभा शान्तिपूर्ण हुने समितिका सहसंयोजक योगेश भट्टराईको भनाई। प्रतिनिधि सभा सुचारू नहुन्जेलसम्म संघर्षको कार्यक्रम जारी रहने समितिका संयोजक नारायण काजी श्रेष्ठको भनाई। संघर्षको कार्यक्रमले संवैधानिक अङ्गलाई संविधानले निर्दिष्ट गरेको भूमिका स्वतन्त्रतापूर्वक निर्वाह गर्नको निम्ति वातावरण निर्माण हुने संयोजक श्रेष्ठको दावी। नेपाली कांग्रेसद्वारा प्रतिनिधि सभा विघटन विरुद्ध देशभरका 6743 वडामा विरोध प्रदर्शन। प्रतिनिधि सभा विघटन असंवैधानिक र अलोकतान्त्रिक भएको नेपाली कांग्रेसको ठहर। प्रतिनिधि सभा विघटन विरुद्धमा कांग्रेसले गर्दै आएको छ विभिन्न कार्यक्रम। प्रतिनिधि सभा विघटन संविधानमा भएको व्यवस्था प्रतिकूल र जनभावना विपरीत रहेको नेपाली कांग्रेसको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको इशारामा प्रतिनिधि सभा विघटन गरेको नेकपा नेपाल दाहाल पक्षका नेता लीलामणि पोखरेलको आरोप। भारतीय विदेश सचिव नेपाल आएको केही दिनमै भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख आएकाले उनीहरूकै इशारामा ओलीले संसद भङ्ग गरेको नेता पोखरेलको आरोप। नेपालका लागि प्रधानमन्त्री ओलीको कदम इतिहासकै कलंकित रहने नेता पोखरेलको दावी। प्रधानमन्त्री ओलीले पार्टी फुटाउने नियतले नेकपा एमाले नामको पार्टी पहिलेदेखि नै दर्ता गराएको पोखरेलको दावी। ओली नेतृत्वको सरकारले कोरोना विरुद्धका सामग्री खरिदमा ठूलो भ्रष्टाचार गरेको पोखरेलको आरोप। लिम्पियाधुरा र लिपुलेक समेटिएको नक्सा प्रकाशित गर्ने क्रममा समेत प्रधानमन्त्री ओलीले आलटाल गरेको पोखरेलको भनाई। प्रधानमन्त्री ओलीले पार्टीको दबावमा बाध्य भएर नक्सा सार्वजनिक गरेको नेता पोखरेलको दावी। नयाँ पुस्ताका कलाकारको भविष्य सुनिश्चितताको लागि रोयल्टीको व्यवस्थापन गर्नुपर्ने शहरी विकास राज्यमन्त्री रामवीर मानन्धरको भनाई। रोयल्टीको व्यवस्थापन गर्न सके नयाँ पुस्ताको कलाकारहरूको भविष्य सुनिश्चित हुने राज्यमन्त्री मानन्धरको दावी। रोयल्टीको व्यवस्थापन गर्न सके अग्रज तथा नयाँ स्रष्टाको सम्मान हुने राज्यमन्त्री मानन्धरको भनाई। अग्रज स्रष्टाको नाममा रहेका विभिन्न फाउन्डेशनहरूलाई मर्ज गर्दै रोयल्टी व्यवस्थापन गर्ने आफ्नो अभियान रहने राज्यमन्त्री मानन्धरको भनाई। संसद विघटन भएसँगै प्रतिनिधि सभा पदाधिकारीहरूको सेवा सुविधा अन्तर्गतको रकम सरकारको ढुकुटीमा जम्मा। प्रतिनिधि सभा पदाधिकारीहरूको लगायत सदस्यहरूको मासिक झण्डै 50 करोड रकम सरकारी ढुकुटीमा जम्मा हुने संसद सचिवालयद्वारा जानकारी।
सेवा सुविधा बापतको रकम संसद विघटन भएको 1 महिनासम्म माननीय सदस्यहरूले प्राप्त गर्न पाउने कानूनी व्यवस्था। माननीय सदस्यहरूको सेवा सुविधा बापतको जम्मा हुन आउने रकम रकमान्तर गरी सरकारले प्रयोग गर्न सक्ने संसद सचिवालयद्वारा जानकारी। तर संघीय संसदको राष्ट्रिय सभा भने स्थायी सभा भएकाले राष्ट्रिय सभा सदस्यले सेवा सुविधा पाउने। सदस्य र पदाधिकारीका प्रति महिना खर्च हुन आउने 50 करोड भन्दा बढी रकम कोरोना भाइरस रोकथाम खोप आयातमा सहयोगी बन्ने सर्वसाधारणको भनाई। सवारी लाइसेन्स परीक्षाको अनलाइन फारम आवेदन शुक्रबारदेखि 24 घण्टा खुल्ला गर्ने यातायात व्यवस्था विभागद्वारा जानकारी। लाइसेन्सका लागि शुक्रबारदेखि अनलाइन आवेदन खुल्ला गर्ने यातायात व्यवस्था विभागको निर्णय। लाइसेन्समा कायम गरिएको कोटा प्रणालीलाई खारेज गर्दै अनलाइन आवेदन खुल्ला गर्न लागेको विभागद्वारा जानकारी। यसअघि प्रणालीमा बारम्बार समस्या देखिएपछि रोकिएको आवेदन शुक्रबारदेखि 24 घण्टा खुल्ला गर्ने विभागद्वारा जानकारी। लामो समयपछि फारम खुलेको र प्रयोगकर्ताको चाप बढेका कारण समस्या आएको विभागद्वारा जानकारी। यातायातको VRS अर्थात् सवारी दर्ता प्रणालीलाई चुस्त दुरुस्त बनाउन 2 महिनाभित्र अनलाइनमा लैजाने विभागको तयारी। ट्रायल परीक्षामा 100 अङ्कभरमा 60% अङ्क ल्याए उत्तीर्ण गराउने नयाँ मापदण्ड सम्बन्धित मन्त्रालयमा पेश। भारतबाट आएको कोरोना भाइरस विरुद्धको खोप हप्ता 10 दिनमा वितरण गर्ने स्वास्थ्य मन्त्री हृदय त्रिपाठीको भनाई। भारतबाट आएको 10 लाख डोज खोप भारतद्वारा नेपाललाई हस्तान्तरण। भारतसँगको उच्च सम्बन्धका कारण नेपालमा कोरोना विरुद्धको खोप भित्राउन सफल भएको मन्त्री त्रिपाठीको भनाई। पहिलो चरणमा स्वास्थ्य कर्मी, सरसफाई कर्मी र सुरक्षाका लागि अग्रपंक्तिमा खटिएकालाई खोप दिइने मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा देशभर 336 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमित संख्या 2,68,646 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा जानकारी। त्यसै पछिल्लो 24 घण्टामा 226 जना निको भएसँगै कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 2,62,868 जना पुगेको मन्त्रालयको तथ्याङ्क। अहिले नेपालमा 3,779 जना सक्रिय संक्रमित रहेको मन्त्रालयद्वारा जानकारी। बिहीबार थप 4 जनाको ज्यान गएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,979 पुगेको मन्त्रालयको तथ्याङ्क। कञ्चनपुरको शुक्लाफाँटा नगरपालिकामा अवस्थित पिपलाडी साना किसान कृषि सहकारी संस्थाकी अध्यक्ष रकम जम्मा पारेर फरार। सहकारी संस्थाकी अध्यक्ष कलावती नेपाली स्थानीय बचतकर्ताको रकम जम्मा पारेर फरार। ज्याला मजदुरी गरेर जम्मा पारेको रकम लिएर अध्यक्ष सम्पर्क विहीन भएपछि बचतकर्ताहरू समस्यामा। 27 जनाको नामबाट 80 लाख भन्दा बढी ठगी गरी फरार भएकी हुन् अध्यक्ष कलावती नेपाली। नेपाली ग्रामीण विकास लघुवित्त वित्तीय सहकारी संस्था र उदयदेव बहुद्देश्य सहकारी संस्थामा आबद्ध महिलाहरूको रकम लिएर अध्यक्ष नेपाली फरार। अध्यक्ष नेपालीको नाममा 1,50,000 रुपैयाँ मात्रै ऋण रहेको र बाँकी बचतकर्ताको गल्तीका कारण समस्या भएको संस्थाकी प्रबन्धक माधवी गिरीको दाबी। रकम समूहकै सदस्यहरूको नामबाट झिकिएकाले नेपाली सम्पर्कमा नआए सहकारीको ऋण उनीहरूले नै तिर्नुपर्ने प्रबन्धक गिरीको भनाई। सर्लाहीको हरिवन नगरपालिका वडा नम्बर 4 मा यात्रुवाहक बस दुर्घटना हुँदा 2 जनाको मृत्यु। दुर्घटनामा परेर अन्य 17 जना घाइते भएको सर्लाहीका प्रहरी प्रवक्ता मदन कुँवरद्वारा जानकारी। दाङबाट झापाको काँकडभिट्टा जाँदै गरेको ना 5 ख 4488 नम्बरको बस बिहीबार बिहान 4 बजे भएको थियो दुर्घटना। दुर्घटनामा परि दाङको राप्ती गाउँपालिका वडा नम्बर 5 की 36 वर्षीय राजकुमारी चौधरी र सोही ठाउँकी 23 वर्षीय रीता चौधरीको मृत्यु। राजकुमारीको घटनास्थलमै र रीताको उपचारका लागि वीरगञ्ज लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरी प्रवक्ता कुँवरको भनाई। यता सप्तरीको खड्गनगर पालिका वडा नम्बर 11 बनौलीमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु, 1 जना घाइते। दुर्घटनामा परि मोटरसाइकल चालक खड्ग नगरपालिका 11 बनौलीका 21 वर्षीय शिवेन्द्र सहारा बीचमा सवार सोही ठाउँका 25 वर्षीय अरविन्द यादवको मृत्यु। वैदेशिक रोजगारीका लागि नेपाली कामदारलाई इजरायल पठाउन सकिने समझदारी पत्रमा हस्ताक्षर। बिहीबार नेपाल र इजरायल बीच नेपाली कामदार आपूर्ति गर्ने प्रोटोकल MOU-मा हस्ताक्षर। नेपालका तर्फबाट वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहाल र इजरायलको तर्फबाट नेपालका लागि इजरायली राजदूत हनान गोडरले गर्नुभयो हस्ताक्षर।
नेपाली कामदारहरू केयर गिभर नर्सिङ होम अस्पताल विवाह सेवा केन्द्र लगायतका लागि जान पाउने गरी गरिएको हो सम्झौता। नेपाली कामदारलाई इजरायल पठाउने प्रक्रिया चाँडै सुरु गर्ने वैदेशिक रोजगार विभागद्वारा जानकारी। चालू आर्थिक वर्षको पौष महिनासम्ममा नेपालको व्यापार घाटा 5.80% घट्यो। भन्सार विभागले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार गत आर्थिक वर्षको पौष मसान्तमा 6,37,41 रुपैयाँ व्यापार घाटा। मुलुकले यस वर्ष 6,44,00,00,000 रुपैयाँको मात्रै व्यापार घाटा बेहोरेको तथ्याङ्क। यो अवधिमा 6,61,24 रुपैयाँको आयात भएको विभागद्वारा जानकारी। गत वर्षको यसै अवधिमा 6,94,69 रुपैयाँको आयात भएकोमा यस वर्ष आयात 4.81%ले घटेको तथ्याङ्क। अमेरिकी पूर्व विदेश मन्त्री माइक पोम्पियो सहित 28 जनालाई चीन प्रवेशमा प्रतिबन्ध। चीनको राष्ट्रिय सम्प्रभुतामा आँच आउने किसिमले टिप्पणी गरेको भन्दै पोम्पियोमाथि चीनले लगाएको हो प्रतिबन्ध। निवर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पको नजिक भएर काम गरेका 28 जनाका परिवार र आफन्तलाई समेत चीनमा प्रतिबन्ध। कोरोना भाइरस विरुद्धको खोप बनाइरहेको भारतको पुणे स्थित सिरम इन्स्टिट्युट अफ इन्डियामा आग लागि। सिरमको टर्मिनल नम्बर 1 गेट नजिकैको भवनमा बिहीबार दिउँसो भएको हो आग लागि। आगलागीको कारण र क्षतिको विस्तृत विवरण आउन बाँकी। सिरमले उत्पादन गरिरहेको छ भारतमा अक्सफोर्ड एस्ट्राजेनेकाले विकास गरेको कोरोना विरुद्धको खोप। गत वर्ष मात्रै उद्घाटन गरिएको इन्स्टिट्युटको नयाँ प्लान्टमा लागेको हो आगो। नेपाली राष्ट्रिय क्रिकेट टिमका अस्ट्रेलियाली प्रशिक्षक डेभ वाटमोर आउनुभयो नेपाल। नेपाल क्रिकेट संघ क्यानद्वारा अस्ट्रेलियाली प्रशिक्षक डेभ वाटमोरलाई स्वागत। एक कार्यक्रमको आयोजना गरेर क्यानले सुम्पेको हो नवनियुक्त प्रशिक्षक वाटमोरलाई जिम्मेवारी। भारतीय प्रशिक्षक उमेश पटवालको बहिर्गमनपछि रिक्त भएको पदमा अस्ट्रेलियाली प्रशिक्षक डेभ वाटमोरले सम्हालेका छन् नेपाली क्रिकेट टोली। सन् 2018मा नेपालले पाएको एक दिवसीयको मान्यतालाई जोगाउन प्रयास गर्ने नवनियुक्त प्रशिक्षक वाटमोरको भनाई। एक वर्ष सम्झौतामा नेपाल आउनुभएका वाटमोरले युवा र अनुभवी खेलाडीहरूलाई संयोजन गरी टोलीलाई प्रशिक्षण दिने क्यानद्वारा जानकारी। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा सशस्त्र प्रहरी बल एपीएफको लगातार दोस्रो जित। गण्डकी प्रदेशलाई 6 विकेटले पराजित गर्दै एपीएफले दर्ता गराएको हो लगातार दोस्रो जित। गण्डकीले दिएको 107 रनको लक्ष्य एपीएफले 18.3 ओभरमा 3 विकेट गुमाएर गरेको थियो पूरा। एपीएफका लागि आशिफ शाहले खेले 68 रनको अर्धशतकीय पारी। बलिङतर्फ गण्डकी प्रदेशका चन्द्र पौडेल र विशाल पौडेलले लिए समान 2-2 विकेट। जितसँगै सशस्त्र प्रहरी बल समूह एमा 2 खेलबाट 4 अङ्क जोड्दै अङ्क तालिकाको दोस्रो स्थानमा। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।